नमस्ते साथीहरु, मल्टिपल लिनियर रिग्रेसन को केस एनालाइसिस अथवा महत्त्वपूर्ण क्वेशन 2000 कतिमा आएको छ त यो 2005 र 2007 मा आएको क्वेशन छ। आज यो क्वेशनको के छ सोलुसन लिएर आएको छु। भिडियो अन्तिम एजसम्म हेरेर साथ दिनु होला। अब के दिएको छ त हामीलाई एक्सेल को आउटपुट दिएको छ है। हामीलाई एक्सएसएस को दिन्छ तर यसमा के दिएको छ एक्सेल को आउटपुट दिएको छ। यसमा के छ त रिग्रेसन स्ट्याटिस्टिक्स दिएको छ, एनोभा दिएको छ र कोएफिसिएन्ट टेबल दिएको छ। अरु सबै कम्प्लिट छ। यहाँ एफ क्याल्कुलेट गर्न भनेको छ। अब हामीलाई क्वेशन ए मा के भनेको छ त एट द 0.01 लेभल अफ सिग्निफिकेन्स व्हिच अफ द गिवन इन्डिपेन्डेन्ट भेरिएबल इज बेटर एक्सप्लेनेटरी भेरिएबल फर कन्ज्युम्सन अफ अ इकोनोमिक आर बोथ सिग्निफिकेन्ट एट 0.01 लेभल भनेको छ। के भनेको छ त हामीलाई दिएको दुईवटा इन्डिपेन्डेन्ट भेरिएबलहरु सिग्निफिकेन्ट छ कि छैन टेस्ट गर भनेको छ। के गरौँ त सोलुसन ए मा के गर्नु भनेको छ त हामीलाई दिएको दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल जुन जीडीपी र प्राइस छ त्यो चाहिँ के छ सिग्निफिकेन्ट छ कि छैन 0. कति भनेको छ त 0.01 लेभल अफ सिग्निफिकेन्समा यो चाहिँ के छ सिग्निफिकेन्ट छ कि छैन भनेर चेक गर्न भनेको छ। त्यसको लागि हाम्रो के हो त पी भ्यालु चेक गर्ने हो। यो भन्दा सानो भयो भने के हुन्छ सिग्निफिकेन्ट हुन्छ, यो भन्दा ठुलो भयो भने के हुन्छ इन्सिग्निफिकेन्ट हुन्छ। हेरौँ यहाँ के छ त यो 0.01 भन्दा के छ त सानो छ भने के रहेछ जीडीपी के रहेछ त हाम्रो इकोनोमीमा सिग्निफिकेन्ट रहेछ कन्जम्सनको बेसिसमा। अरु के रहेछ त प्राइस चाहिँ के रहेछ इन्सिग्निफिकेन्ट रहेछ। अब यसलाई के गर्नु पर्यो हामीले हेरेर के फाइन्ड आउट गर्ने। हामीले पी भ्यालु हेरेर के गर्यो त फाइन्ड आउट गर्न सजिलैसँग सकियो कोएफिसिएन्ट टेबलमा। अब यसलाई के गर्नु पर्यो त हेरेर मात्र भएन लेख्नु पनि पर्यो। त्यसको लागि के गर्ने त फ्रम द गिवन टेबल भनेर हाम्रो यहाँ टेबलबाट फ्रम द गिवन कोएफिसिएन्ट टेबल रिग्रेसन कोएफिसिएन्ट अफ जीडीपी कति छ त 0.7654 with p value 0.0001 which indicate के इन्डिकेट गर्छ त एउटा p भ्यालु के भयो लेसर इक्वल टु 0.01 के भयो त p भ्यालु 0.01 भन्दा के भयो सानो भयो। सो जीडीपी इज क्लियर के भयो त सिग्निफिकेन्ट विथ के सित भयो त कन्जम्सन अफ अ इकोनोमी। अब के भनेको छ त एक्सप्लेनेटरी दुईटै भेरिएबलको के गरेको छ चेक गर भनेको छ। अब एनोदर के गर्नु पर्यो त एनोदरमा चेक गर्दा के हुने भयो त रिग्रेसन कोएफिसिएन्ट अफ प्राइस इज कति छ त यही चाहिँ कति दिएको छ त -0.0006 विथ पी भ्यालु कति दिएको छ त 0.8330 के भन्छ त के भयो त विच द्याट इज भनेर लेख्छ भने द्याट इज के भयो पी भ्यालु के भयो त ग्रेटर देन 0.01 भयो। इट इन्डिकेट द्याट के भयो त प्राइस इज insignificant with
केसित इन्सिग्निफिकेन्ट भयो त कन्जम्सन अफ अ इकोनोमी। यसरी के गर्न सकियो त हामीलाई दिएको के भनेको छ त सिग्निफिकेन्स छ कि छैन टेस्ट गर भनेको छ। सिग्निफिकेन्स हामीले के गर्छौँ त यो पी भ्यालुबाट हेर्छौँ र यसलाई के गर्छौँ रिग्रेसन कोफिसिएन्ट जुन यहाँको रिग्रेसन कोफिसिएन्ट छ यसैसित मिलाएर के गर्छौँ हामी पी भ्यालु लेख्छौँ र यसरी के गर्छौँ सिग्निफिकेन्स छ छैन भनेर हामीले के गर्छौँ त लेख्न सक्छौँ। अब क्वेसन नम्बर बी मा के छ त टेस्ट द 0.05 लेभल अफ सिग्निफिकेन्स द ओभरअल फिट अफ द मोडल। ओभरअल मोडल चाहिँ फिट छ कि छैन भनेर टेस्ट गर्न भनेको छ। अहिले के भनेको थियो त हामीलाई इन्डिपेन्डेन्ट भेरिएबल सिग्निफिकेन्स छन् कि छैनन् भनेर त्यो चाहिँ हामीले केबाट थाहा पायौँ कोफिसिएन्ट टेबलबाट। अब ओभरअल चाहिँ कहाँ थाहा पाउँछ हामीले एफ टेस्टबाट। एफकेएल र एफ ट्याप चाहिँ हामीले के गर्नुपर्छ फाइन्ड आउट गर्नुपर्छ। त्यसको लागि हामी के गर्नुपर्छ नल हाइपोथेसिस सेट गर्नु पर्यो। पहिला नल हाइपोथेसिस एच नट इक्वल टु के हुने भयो त एच नटमा हामी त कतिवटा इन्डिपेन्डेन्ट भेरिएबल छन् दुईवटा छन् भनेपछि के लेख्छौँ त बीटा 1 इज इक्वल टु बीटा 2 इक्वल टु 0। देयर इज के भयो त देयर इज नो ओभरअल फिट अफ मोडल लेखौँ। ओभरअल फिट अफ द मोडल भनेर अथवा देयर इज नो रिलेसन बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल पनि लेख्न सकिन्छ। अर्को के भयो त अल्टरनेटिभ हाइपोथेसिस यस भनेको बीटा 1 इक्वल टु बीटा 2 इक्वल टु 0। यसमा के हुने भयो त देयर इज ओभरअल फिट अफ द के भयो त मोडल। अब यति गरिसकेपछि हामीले के गर्ने हो त एफकेएल फाइन्ड आउट गर्ने हो। एफ क्यालकुलेटर हामीलाई यहाँ दिएको छ त छैन। अब हामीले के गर्नु पर्छ एफ फाइन्ड आउट गर्नको लागि के गर्नु पर्यो त एमएसआर बाई एमएचई निकाल्नु पर्यो। कति छ त एमएसआर 16.7082 अपन 0.0897। यो क्यालकुलेट गर्दा कति हुन्छ त 186.27 हुन्छ। यहाँ कति हुने भयो त यो टेबलमा पनि राख्नु पर्यो 186.27 हुन्छ। अब हामीले के गर्नु पर्यो एफ क्याल त फाइन्ड आउट गर्यो। अब के गर्नु पर्यो त एफ ट्याप पनि के गर्नु पर्यो फाइन्ड आउट गर्नु पर्यो। टेबुलेटेड भ्यालु या टेबुलेटेड भ्यालु कति त 0.05 लेभलमा कति डिग्री हेर्नु पर्छ त 2 र 7 हेर्दा कति हुन्छ त एफ ट्याबुलेटेड हामीले के गर्छौँ टेबलबाट हेर्छौँ। एफ ट्याबुलेटेड कति हुन्छ त 4.74 कतिमा त 0.05 लेभल अफ सिग्निफिकेन्स एन्ड के भयो त 227 डिग्री अफ फ्रिडम। यो 27 डिग्री अफ फ्रिडम कति 0.05 लेभल अफ सिग्निफिकेन्समा हेऱ्यो भने एफ टेबल कति आउँछ त 4.74 आउँछ। अब के भयो त हाम्रो यो एफ क्याल भयो। एफ क्याल के भयो त एफ ट्याप भन्दा के भयो त ठुलो भयो। यो भ्यालु त यो भ्यालु भन्दा ठुलो भयो भनेपछि के भयो त जहिले पनि क्यालकुलेटेड भ्यालु ठुलो भयो भने के हुन्छ त वी रिजेक्ट यस नट। सो के भयो त देयर इज के भयो त ओभरअल फिट अफ द मोडल। यो मोडल चाहिँ के रहेछ त ओभरअल पनि सिग्निफिकेन्ट रहेछ। के रहेछ त ओभरअल फिट अफ द मोडल भनेको के छ यो चाहिँ सिग्निफिकेन्ट रहेछ भन्ने के जान्ने त मोडल ओभरअल मोडल पनि सिग्निफिकेन्ट रहेछ भन्ने जान्ने। यसरी के गर्ने त बी नम्बर पनि हामीले के गर्यो कम्प्लिट गर्यो। सी मा के दिएको छ त ओन इकोनोमी इन द स्याम्पल हैज एग्रिगेट कन्ज्युम्सन लेभल अफ 3 बिलियन के भनेको छ 3 मिलियन दिएको छ। अ जीडीपी अफ कति 3.5 बिलियन एन्ड एग्रिगेट प्राइस लेभल चाहिँ 125 दिएको छ अनि रेजिडुअल फाइन्ड आउट गर्नु भनेको छ। के गर्नु पर्यो त हामीले पहिला हामीलाई एग्रिगेट कन्ज्युम्सन लेभल भनेको के दिएको रहेछ त हामीलाई y को भ्यालु दिएको रहेछ। y कति दिएको छ
3 दिएको छ। त्यस्तै के दियो त जीडीपी कति दियो 3.5 र प्राइस को लेभल कति दियो त 125 दियो। अनि हामीलाई के फाइन्ड आउट गर्नु पर्यो त रेजिडुअल फाइन्ड आउट गर्नु पर्यो। त्यसको लागि हामीले पहिला के गर्नु पर्यो त वाई एस्टिमेट के गर्नु पर्यो निकाल्नु पर्यो। वाई एस्टिमेट गर्नको लागि पहिला हामीले इक्वेसन गराउनु पर्यो। इक्वेसन कसरी गराउँछौं त हामीले कोएफिसिएन्ट टेबलबाट। पहिला के हुन्छ त यो भनेको के हो त a प्लस बीटा 1 x1 प्लस बीटा 2 x2 हो। a भनेको के हो त यो भ्यालु हो र बीटा 1 भनेको यो बीटा 2 भनेको यो हो र x1 भनेको के हो त हाम्रो अहिलेलाई जीडीपी र x2 भनेको प्राइस हो। यसलाई के गरौँ पहिला इक्वेसन बनाऊ। y = a भनेको के हो त a को भ्यालु कति छ 0.0861 भयो प्लस बीटा 1 को कति छ त 0.7654 इन्टु यो कति भयो त्यसलाई जीडीपी लेखौं। त्यसपछि के दिएको छ त माइनस छ 0.0006 इन्टु के भयो प्राइस भयो। के भयो त हाम्रो यो एस्टिमेटेड अथवा रिग्रेसन इक्वेसन भयो। यसबाट हामीले के गर्छौं त y hat को भ्यालु फाइन्ड आउट गर्नु छ। y hat एस्टिमेटेड भ्यालु त्यसको लागि के गर्नु पर्छ 0.0861 गरौँ। हामीलाई के दिएको छ जीडीपी कति 3.5 दिएको छ। अब यसलाई के गर्नु पर्यो क्याल्कुलेट गर्नु पर्यो इन्टु 3.5 माइनस 0.0006 इन्टु प्राइस गर्दा कति भयो 125। यो सबै क्याल्कुलेट गर्दा ओभरअल कति आउँछ त यो कति आउने हो बिलियनमा आउँछ है। हामीलाई के दिएको छ त बिलियनमा भनेपछि यो के भयो बिलियनमा। हामीलाई त के निकाल्न भनेको हो त रेजिडुअल अथवा एरर निकाल्न भनेको के भनेको त रेजिडुअल निकाल्न भनेको। रेजिडुअल भनेको के हो त y माइनस y hat हो। y को भ्यालु कति दिएको छ त 3 दिएको छ 3 बिलियन। यो पनि के हो बिलियनमा है। अब हाम्रो y hat हामीले कति निकाल्यौ त 2.517 र यसको टोटल कति हुन्छ त यसको टोटल कति हुन्छ त 0.4822 हुन्छ। रेजिडुअल कति आउँदो रहेछ त 0.822 आउँदो रहेछ 4822। यसरी के गर्न सक्यो त हामीले रेजिडुअल पहिला के गर्नु पर्यो एस्टिमेटेड इक्वेसन नभन्दै पहिला हामीले रिग्रेसन इक्वेसन गराउनु पर्यो। रिग्रेसन इक्वेसन गरेपछि त्यसमा रिग्रेसनको इन्डिपेन्डेन्ट भेरिएबलहरुको भ्यालु राख्नु पर्यो। भ्यालु राखेपछि के गर्यो एस्टिमेटेड भ्यालु आयो। एस्टिमेटेड के हो त अब्जर्भ माइनस एस्टिमेटेड गर्यो भने के हुन्छ त एरर आउँछ है जहिले पनि। अब्जर्भ माइनस एस्टिमेटेड गर्यो भने के हुन्छ त एरर आउँछ। अब हामीले डी मा के भनेको छ त when the economics use a simple linear regression model with consumption as a dependent variable and GDP is the independent variable, he obtained the R square कति भयो 0.971. What additional percentage of total variation of consumption has been explained by including aggregate price in the multiple regression भनेको छ। त्यसको लागि के भयो त हामी चाहिँ we have के भयो multiple R square यति आएको छ for the consumption of dependent variable र independent variable। तर के भनेको छ adjusted R square भनेको छ। adjusted R square त के हो त हामीले सिम्पलमा निकाल्न सकिदैन। के हो त मल्टिपल रिग्रेसनमा निकाल्ने हो। त्यही भएर के भने त मैले यहाँ for the same dependent variable one more के भयो variable is considered and apply multiple के भयो त multiple regression model। हामीले एउटा भेरिएबल थपेर के गर्न सक्यो त मल्टिपल रिग्रेसन मोडल गर्न सक्यो। बल्ल त्यसपछि हामीले के गर्न सकिन्छ त एडजस्टेड आर स्क्वायर के गर्न सक्यो टु इन्डिपेन्डेन्ट भेरिएबल भयो भने के गर्न सक्यो त क्याल्कुलेट गर्न सक्यो भनेर के गर्नु पर्यो यहाँ लेख्नु पर्यो। के भनेको छ त यहाँ सिम्पल लिनियर रिग्रेसनको दिएको छ। त्यसरी हामीले के गर्न सक्दैनौं त डाइरेक्ट हामीले के त एडजस्टेड आर स्क्वायर निकाल्न सक्दैनौं। त्यसको लागि के गर्नु पर्यो त एउटा भेरिएबल थप्नु पर्छ भनेर हामीले के लेख्यौ। यदि थपियो भने के हुने भयो त आर स्क्वायर 1 माइनस आर स्क्वायर कति दिएको छ एडजस्टेड आर स्क्वायर निकाल्नु छ 971 र n माइनस 1 भनेको कति छ त टोटल भयो 9 भयो अपन कति भयो त 7 र टोटल क्याल्कुलेसन गर्दा कति आउँछ त 0.9627 आउँछ। के त आर स्क्वायर एडजस्टेड आर स्क्वायर 0.9627 के हुँदो रहेछ त यसमा भन्दा एउटा अथवा दुईटा हुँदा खासै के चेन्ज भयो त भएन। उस्तै आयो नि के भयो त देयर इज नो डिफरेन्स बिट्विन के भयो त
one dependent variable अथवा two dependent variable सरी two independent variable अथवा one independent variable मा हुँदा पनि के हो त हाम्रो अहिले के आउँदो रहेछ त खासै चेन्ज चाहिँ आउँदो रहेन त। यसरी हामीले के गर्न सकियो त यो खालको क्वेशन पनि सजिलैसँग